हामीले यो देशलाई घाटा हुने, यस देशका नागरिकलाई घाटा हुने, यो देशलाई, यो देशको भविष्यलाई अप्ठ्यारो पर्ने कुनै पनि निर्णय गरेका छैनौँ, गर्दैनौँ, त्यो गर्न दिँदैनौँ। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। हामी नयाँ छौँ तर बेवकुफ छैनौँ। यो देशको माया छ हामीलाई यो देशको माया छ। हामी यो देशमा हुर्कदै गरेका सन्ततिहरूको भविष्यप्रति चिन्तित छौँ। यो देशको सार्वभौमिकता, यो देशको अखण्डताप्रति हामी अडिग छौँ, अटल छौँ। हामी निर्भीक भएर अडिन सक्छौँ, बोल्न सक्छौँ। त्यसकारणले यी कुराहरूमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुभए हुन्छ। कति साथीहरूलाई लाग्न सक्छ, कयौँ पुराना राजनीतिज्ञहरूलाई, विश्लेषकहरूलाई लाग्न सक्छ कहाँ गयो देश, कहीँ अप्ठ्यारोमा पर्यो कि भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ। कहीँ पनि अप्ठ्यारोमा छैन। देशलाई ट्र्याकमा ल्याउँदैछौँ हामी ट्र्याकमा ल्याउने कोसिसमा छौँ। ट्र्याक बाहिर त हिजो थियो देश।